स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुने च्यानलमा। म आज पुनः हजुरको सामु उपस्थित भइसके। मैले बन्दै गरेको आउटरको भाग 3 लिएर उपस्थित भइसके। यो भन्दा अगाडि मैले भाग 1 अनि भाग 2 हजुरको सामु ल्याइसकेको छु र आज मैले भाग 3 मा दुवैपट्टिको काखी काट्ने बुनाइ लिएर आएको छु। यो पछाडिपट्टिको हो र यो अगाडिपट्टिको दुईवटा पल्ला अगाडिपट्टिको अनि 4 भागकै काखी काटेको हजुरलाई देखाउँदै छु। र यो भन्दा अगाडिको यदि हजुरले भिडियो हेर्नु भएको छैन भने मैले आई बटनमा पनि छोड्दिन्छु र मेरो भिडियो भित्र गएर पनि हेर्न सक्नुहुन्छ। हजुरलाई कस्तो खालको बुनाइ मन पर्छ र कस्तो खालको बुन्न चाहनुहुन्छ, मेरो युट्युब च्यानल भित्र हरेक किसिमका बुन्ने तरिकाहरू छन्। र यदि हजुर भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा बेल आइकन प्रेस गर्नुहोला भन्दै मैले आजको यो काखी काट्ने तरिका सिकाउँदै छु। यो बायाँपट्टिको भाग हो। यो बायाँपट्टिको भाग र दायाँपट्टिको भाग भनिरहनु पर्दैन। यो अगाडिपट्टिको यो बोर्डरले छुट्याइहाल्छ। यो बोर्डरसँगै बिनियो भने बोर्डरपट्टि काट्नु पर्दैन, जुन योपट्टिको भागमा काट्नु पर्ने हुन्छ। मैले यसलाई धेरै लङ पनि बनाएको छैन र धेरै सर्ट पनि बनाएको छैन, ठिक्कको बनाएको छु। धेरै लामो पनि छैन र धेरै छोटो पनि छैन। यसलाई मैले नापेर भन्नुपर्दा मैले सधैँ हातको बित्ताले नापिरहेको हुन्छु। मसँग फिटा छ तर फिटासँग अलिकति मलाई लाग्दैन, त्यसैले मैले हातले नै नाप्छु, फिटा सबैसँग नहुन सक्छ भनेर। यसरी एक बिट्टा अनि दुई बिट्टा अनि यति, दुई बिट्टा यति अलिकति, 3 बिट्टा पुग्न थोरै छ। हजुरलाई यदि लामो मनपर्छ भने 3 बित्ते पनि बनाउन सक्नुहुन्छ, तर मैले यति नै बनाएँ। यतिमा मैले काखी काट्दैछु। यो आफ्नै टारको लागि बनाउँदैछु, त्यसैले मैले धेरै लामो पनि बनाएन, धेरै छोटो पनि बनाएन, ठिक्कको बनाउँदैछु। अब यसमा मैले 10 घर काखी काट्नुपर्ने छ। हजुरले पनि ठुलो व्यक्तिलाई हो भने 10 घर 8 घर नै काट्नु होला। मैले यसमा अलिकति यो आउटर, त्यसैले अलिकति खुल्ला पनि ठिकै हुन्छ भनेर 10 घर काट्दैछु। र हजुरले यसरी सरासर जस्तो छ त्यस्तै बुनिसकेपछि जब हजुरलाई यति भए पुग्छ भन्ने हजुरलाई अलिकति अड्कल हुन्छ, त्यसपछि हजुरले यो भागलाई काखी मुनि राख्ने र मुनितिर नापिसकेपछि हजुरलाई कति लामो बनाउन मन छ समयमा काट्न सक्नुहुन्छ। अब यसरी मैले बनाउँदैछु। 10 घर काट्ने हो। यो सुल्टोपट्टि छ, त्यसैले मैले सुल्टोपट्टि नै बिन्दैछु। यो बायाँपट्टिको भाग हो, त्यसैले अब यसरी 1 2 घरलाई एकैचोटि यसरी 1 घर बनाउँछु। मेरो 1 घर कट्यो, त्यसपछि यो घरलाई फेरि यसमा राख्छु अनि 1 2 घरलाई फेरि 1 घर बनाउँछु। यही पछाडिपट्टि गएर 2 घर कट्यो, यसरी नै गराउँछु मैले। 3 2 घरलाई 1 घर बनाउँदै जानुपर्ने छ। 4 फेरि यसलाई यसमा राख्ने अनि 5 6 7 8 9 अनि 10। यसरी 10 घर बन्द गरिसकेपछि यस्तो सेप बन्छ। अनि कसैले चाहिँ 2-3 चोटि गरेर काखी काट्छन्, तर मैले एकैचोटि काट्छु। यसरी काटिसकेपछि अब यहाँनिर ठिक बुट्टा पनि बन्न आउन सक्छ, कहिलेकाहीँ बुट्टा नबन्ने घर पनि बन्न आउन सक्छ। यसलाई जस्तो छ त्यस्तै बिन्नुपर्ने छ। अब मैले काखी काटिसकेपछि फेरि बुट्टा बनाउँदैन। हजुरले यदि बुट्टा बनाउनुहुन्छ भने सरासर बुट्टा बनाउनु होला, जस्तो बुट्टा छ त्यस्तै। मैले यसमा चाहिँ यो जति मुनि छ योभन्दा अलिकति फरक बिन्दैछु। अब यसमा मैले धेरै घर सुल्टो र बिचमा थोरै घर मात्रै बुट्टा लग्दैछु। हेर्नुहोला, अब मैले योपट्टि सरासर सुल्टो बिन्छु। यदि हजुरहरूलाई बुट्टा जस्तै
बुट्टा छ त्यस्तै मनपर्छ भने बुट्टा नै बनाउन सक्नुहुन्छ। मैले काखी कातीदेखि यसरी सरासर बिन्दैछु, सुल्टै सुल्टो। यसरी मेरो यहाँनिर काखी मैले 10 घर छुताइसकेँ। त्यसपछि योपट्टि मेरो 12 घर बोर्डर नै छ। बिचमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 घर मेरो अझै यो बुट्टाको घर छ। अब यसमा मैले 1 2 3 4 5 6 7 8 9 10 11 घर बिने अनि 12 13 14 घर सुल्टो बिन्छु। त्यसपछि मैले यहाँनिर 1 2 3 तीनवटा लाइन फेरि बुट्टा बनाउने छु। त्यसपछि मैले फेरि 1 2 3 4 5 6 घर फेरि सुल्टो बिन्ने छु। अनि 1 2 3 4 5 6 7 8 9 घरमा मैले फेरि बुट्टा बनाउने छु। अनि योपट्टिको घर फेरि सरासर जस्तो छ त्यस्तै जानेछ। अब योपट्टि सरासर सुल्टो भयो। अनि यहाँनिर 1 2 लाइनमा मैले बुट्टा बनाउँछु। धागा यी पछाडि नै छ। 1 2 3 यो 3 घर चाहिँ बुट्टा बन्दै गरेको घर हो। त्यसैले अब धागा अगाडि लिएर 1 2 3 घरलाई यसरी बनाउँछु। फेरि धागा अगाडि 1 2 3 अनि अब फेरि 1 2 3 4 5 6 घर मैले सरासर सुल्टो बिने धागा अगाडि ल्याउँछु। 1 2 3 घरलाई यसरी बुट्टा चाहिँ मैले जस्तो छ त्यस्तै बनाउँदैछु। त्यसपछि धागा अगाडि 1 2 3 अनि फेरि धागा अगाडि 1 2 3 घरलाई एकैचोटि अनि धागा अगाडि अब 1 2 3 4 5 6 घरलाई सरासर सुल्टो 1 2 3 4 5 6 घरलाई सरासर सुल्टो। त्यसपछि फेरि योपट्टि जस्तो बोर्डर छ त्यस्तै 1 फेरि पछाडिपट्टि 1 फेरि अगाडिपट्टि 1 फेरि पछाडिपट्टि 1 यसरी नै अब मैले बनाउँछु। उल्टोपट्टि फेरि सरासर उल्टै उल्टो हुनेछ। यसरी मैले बुट्टा बनाएँ। अब यसको एक लाइन मैले सरासर योपट्टि उल्टो उल्टो र यहाँनिर बोर्डरको ठाउँमा बोर्डर बिनेर सक्छु। मैले उल्टोपट्टि बिनेर सकेँ। अब फेरि सुल्टोपट्टि मेरो 14 घर सरासर सुल्टो हुनेछ। मैले त्यत्तिकै सरासर सुल्टो बिन्दै जान्छु 14 घर। 14 घर सरासर सुल्टो बिनिसकेपछि अब मैले योपट्टि फेरि डिजाइन बनाउनु पर्ने छ। त्यसैले धागा अगाडि लिएर 1 2 3
यो फेरि मुनि जस्तो बुट्टा छ त्यस्तै बनाएर जानुपर्ने छ। धागा अगाडि 1 2 3, फेरि धागा अगाडि 1 2 3, 3 घरलाई यसरी नै मैले यो बुट्टा बनाएको डिजाइन भाग 1 मा र भाग 2 मा हजुरलाई सिकाएको छु। त्यसपछि धागा अगाडि अनि फेरि यहाँनिर 1 2 3 4 5 6, 6 घर फेरि सरासर सुल्टो छ। त्यसपछि फेरि यो फेरि बुट्टाको डिजाइन हो, यो पनि अहिले सुल्टो छ यसरी। अनि अब धागा अगाडि ल्याउने 1 2 3, 3 घरलाई यसरी बुट्टा बनाउने फेरि धागा अगाडि 1 2 3। अब फेरि यो धागा यत्तिकै छ, 6 घर सुल्टो 1 2 3 4 5 6। अनि यो बोर्डर पट्टिको भाग जस्तो बोर्डर त्यस्तै यसरी मैले अलिकति बिन्छु। त्यसपछि हजुरलाई यो मुनिदेखि माथितिरको अलिकति फरक बुट्टा हजुरलाई देखाउने छु। उल्टोपट्टि फेरि मुनितिर जस्तो बुनाइ छ त्यस्तै हो, जो कि मैले भाग 1 र भाग 2 मा सिकाएको छु। यसरी केही भाग सुल्टे सुल्टो अनि 3 लाइन बुट्टा अनि फेरि बीचमा फेरि यस्तो सुल्टे सुल्टो अनि फेरि 3 लाइन बुट्टा अनि यतातिर 14 घर सुल्टे सुल्टो हुनेछ। मैले योतिर 14 घर सुल्टे सुल्टो अनि बीचमा फेरि 9 घर बुट्टा अनि फेरि बीचमा 6 घर सुल्टे सुल्टो अनि 9 घर बुट्टा अनि अन्तिममा 6 घर सुल्टे सुल्टो अनि बोर्डर बनाएको छु। यसरी नै बनाउनुलाई यदि हजुरलाई यो डिजाइन मन परेछ भने, तर डिजाइन मन परेन छ र मुनितिरकै सबै ठाउँ मुनितिरकै राख्छु भनेपछि पनि जस्तो छ त्यस्तै यो काखी काटिसकेपछि जस्तो छ त्यस्तै बिन्नु पर्ने हुन्छ। मैले फेरि यो गलाको सेप पनि गोलो गला गराउँदैछु, त्यसैले अहिले काट्नु पर्दैन। यो अलिकति काखी काटेदेखि अलिकति केही बिनिसकेपछि बल्ल गलाको सेप गराउनु पर्नेछ। मैले यो गलाको सेप पनि हजुरलाई ल्याउने छु। अब यो दायाँपट्टिको काखी काट्दैछु मैले दुवैपट्टि नदेखाए पनि हुन्थ्यो, तर हजुरहरू कन्फ्युज नहुनुहोस् भनेर मैले देखाउँदैछु। यो मेरो दायाँपट्टिको पल्ला हो, यसरी लगाउने हो, त्यसैले यो दायाँपट्टिको पल्ला भयो। यो बोर्डरमा काट्नु परेन, यही काखीतिर भनेपछि यहीपट्टि छेउपट्टि जुन बोर्डर छैन त्योपट्टि काट्नु पर्ने हुन्छ। योपट्टि मैले फेरि अहिले उल्टो बुनाइ छ त्यसैले उल्टै उल्टो काट्छु। यो काखी काट्ने बेला एक साइडको सुल्टोपट्टि काटिन्छ र एक साइडको उल्टोपट्टि काटिन्छ अगाडिपट्टिको, र यो पछाडिपट्टिको पनि सेम त्यस्तै हुन्छ। एकपट्टि उल्टो बुनाइमा काटिन्छ र अर्कोपट्टि सुल्टो बुनाइमा काटिन्छ। काखी काट्नेमा नझुक्किनु होला। अहिले यसमा पनि मैले 10 घर काट्छु, 1 घर ठुच्छु अनि धागा अगाडि लिएर यो घरलाई यसमा राखेर 1 फेरि यसमा 2 फेरि यो घरलाई यसैमा अनि अर्को घर टिप्ने 3 4 यसै गरी 5 6 7 8 9 अनि 10। यसरी गरिसकेपछि अब जति गर्छ त्यति सरासर यो उल्टोपट्टिको उल्टोपट्टि यसरी उल्टो उल्टो बिन्छु र सुल्टोपट्टिको फेरि मैले जुन अगाडि एक पल्लामा बुट्टा राख्ने डिजाइन सिकाएँ त्यसरी नै मैले माथितिर बिन्दै लैजान्छु। यो लाइन सरासर उल्टो छ मेरो। यसरी मैले यो पट्टिको काखी काटेर यसरी यहाँसम्म बिनिसकेँ। अब मैले पछाडिपट्टिको काखी काट्छु। अगाडिपट्टिको काखी काट्ने तरिका हजुरलाई सिकाइसकेँ। अब मैले
पछाडिपट्टिको काखी काट्दैछु। यो पछाडिपट्टिको काखी काट्ने बेला मैले अगाडि भनिसकेँ, एक साइडमा सुल्टोपट्टि जाँदै गर्दै काटिन्छ काखी र अर्को साइडमा फेरि उल्टोपट्टि आँदै गर्दा काखी काट्नुपर्ने हुन्छ। अहिले मैले यो पट्टि सुल्टोपट्टि छ त्यसैले सुल्टोपट्टि काट्दैछु। यसमा पनि मैले 10 घर काट्छु। यसरी 1-2 घर राख्ने अनि यसरी 2 घरलाई एक घर बनाउने अनि यो घरलाई फेरि यसमा राख्ने, फेरि अर्को घर टिप्ने। यी 2 घर कट्यो मेरो, 2 अनि यसमा राख्ने अनि अर्को घर यी 3 फेरि पनि यसमा राख्ने अनि 4 5 6 7 8 9 अनि 10 यसरी 10 घर काटे। यो काखी पनि अगाडि जति घर काटियो त्यति घर काट्नुपर्ने छ। अब यति भइसकेपछि मेरो यो पट्टि 10 घर कट्छ। 1 2 3 4 5 6 7 8 9 10 घर कट्छ। वरपर गरेर 20 घर कटिसक्छ र यसमा मेरो बिचमा बचेको घरमा फेरि मैले यो छेउपट्टि 34 घर बिन्छु र यो छेउपट्टि पनि 10 घर काखी काटेर 34 घर सरासर सुल्टो बिन्छु र बिचमा 6 वटा लाइनको बुट्टा सरासर जानुपर्ने भयो मेरो। अब मैले यहाँनिर 34 घरलाई सरासर सुल्टो बिन्छु। एक घर ठुटेर 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 34 घर मैले सरासर सुल्टो बिने। अब यी 34 घरलाई सुल्टोपट्टि सरासर सुल्टो जानेछन्। यसमा अब बुट्टा बस्दैन। अब यहाँनिर मैले 1 2 3 4 5 6 यो 6 लाइन फेरि बिचमा सरासर बुट्टा बनाएर लग्दैछु। अब यो अहिले यहाँनिरको डिजाइन सुल्टो जानेछ। 1 2 3 घर सुल्टो, धागा अगाडि। अब बुट्टा जस्तो छ त्यस्तै 3 घरलाई एक घर बनाउनु पर्ने बुट्टा छ। यसरी त्यसपछि फेरि धागा अगाडि 3 घर सुल्टो 1 2 3 त्यसपछि धागा अगाडि फेरि 1 2 3 घरलाई एक घर बनाउने। यसरी त्यसपछि फेरि धागा अगाडि गराउने 1 2 3। अब यहाँनिर मेरो कतिवटा बुट्टा बन्यो? 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन 5 लाइन 6 लाइन। मेरो 6 लाइन बुट्टा बसिसकेको छ। त्यसपछि धागा अगाडि ल्याउने अनि अब बाँकी अहिलेको यो लाइनभरि सरासर सुल्टो बनाउनु पर्नेछ। यो पट्टि मेरो अब सुल्टोपट्टि सुल्टो र उल्टोपट्टि उल्टो जान्छ। यो लाइनभरि बुट्टा रहँदैन। यसरी सरासर सुल्टो बिन्छु म यो लाइन बुट्टा नबनाएर। यसरी सरासर बिन्छु अनि अर्को उल्टोपट्टिको लाइनमा आउने बेला यो पट्टिको काखी काट्नुपर्ने हुन्छ। अब यो एकपट्टिको काखी कटिसकेपछि अर्कोपट्टिको फेरि उल्टोपट्टि काट्नुपर्ने छ उल्टो बुनाइमा। यसमा पनि 10 घर
अब 2 घरलाई 1 घर बनाऊ सुरुमा यसरी नै 2 घरलाई 1 घर, त्यसपछि यो घरलाई यसैमा राख्ने अनि अर्को टिप्ने 2 घर कति मेरो, यसै गरी अब यसलाई यसमा राख्ने अनि अर्को घर टिप्ने 3 4 5 6 7 8 9 अनि 10। यसरी 10 घर फेरि योपट्टि कटिसकेपछि अब अहिलेको लाइन सरासर सबै घर उल्टो छ। यो उल्टोपट्टिको लाइन सरासर सबै घर उल्टो छ। यसरी सरासर सबै घर उल्टो उल्टो बिन्नु पर्ने छ यो लाइन। हेर्न सक्नुहुन्छ मैले योपट्टिको पनि काखीको भाग बनाइसकेँ र योपट्टिको पनि काखीको भाग बनाइसकेँ। काखीको भाग बनाएर मैले 34 घरसम्म सरासर दुवैपट्टि सरासर सुल्टोपट्टि सुल्टो र उल्टोपट्टि उल्टो बिन्दैछु र बिचमा मेरो 1 2 3 4 5 6 लाइन बुट्टा चाहिँ जस्तो बुट्टा छ त्यस्तै माथितिर गइरहेको छ। त्यसपछि फेरि योपट्टि पनि 34 घर सरासर सुल्टोपट्टि सबै घर सुल्टै सुल्टो एकदम सादा अनि उल्टोपट्टि फेरि सरासर सबै घर उल्टै उल्टो गइरहेको छ। अब यसरी नै मैले यो पछाडिपट्टिको भाग कम्तीमा पनि 1 बिट्टा आडी जति बिन्ने छु। यसरी नै बिन्नु होला र यदि हजुरलाई यो डिजाइन मन पर्दैन, मुनितिर जस्तो डिजाइन छ त्यस्तै डिजाइन मन पर्छ भने त्यसरी नै बनाउँदै जानु होला। र मलाई अलिकति योदेखि माथितिर अलिकति नयाँ बनाऊँ भनेर यस्तो बनाउँदैछु। तर यदि हजुरहरूलाई जुन मुनि जाली जाली छ त्यही डिजाइन नै मनपर्छ भने माथितिर पनि हजुरले यही जाली जाली राख्न सक्नुहुन्छ। मैले माथितिर जम्मै 1 2 3 4 5 6 लाइन जाली जाली बुट्टा राख्दैछु। त्यो माथितिर 6 लाइन बनाउने पनि मुनितिर जस्तो डिजाइन छ त्यस्तै बनाउँदै जाने हो। बाँकी घरलाई सादा बिन्दै गराउँछु मैले यो पछाडिपट्टिको र अगाडिपट्टिको कम्तीमा पनि आधा बित्ता जति बुनेर बल्ल मैले काखीको सेप बनाउने छु। मैले चाहिँ यो पछाडिपट्टिको काखी काटेर पनि माथिल्लो भागभरि पनि बिनिसकेको छु। हेर्न सक्नुहुन्छ मेरो ठिक 1 बिट्टा ओभर भएको छ। 1 बिट्टा यतिसम्म छ भने ओभर चाहिँ यति छ। 1 बिट्टा यति ओभर बनाएको छु। यदि हजुरलाई यो 1 बिट्टा नाप्न अलिकति झ्याउ लाग्छ भने हजुरले चाहिँ आफ्नो काखी काटेको भागलाई काखीको मुनि राख्ने र योदेखि माथिको भागलाई माथि कुम जोड्ने भागसम्म नापेर पनि बनाउन सक्नुहुन्छ। र यसको यसरी छ। यो बिचमा चाहिँ जस्तो बुट्टा छ त्यस्तै बुट्टा लिएको छु मैले 1 2 3 4 5 6 वटा भने बाँकी घरलाई मैले सरासर सुल्टोपट्टि सुल्टो सुल्टो र उल्टोपट्टि उल्टो उल्टो बनाएको छु। हजुरलाई आजको यो काखी काट्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। म फेरि योभन्दा पछिल्लो भाग 4 लिएर भाग 4 मा चाहिँ मैले गलाको सेप काट्ने तरिका सिकाउने छु र योभन्दा पछिल्लो भाग हेर्नको लागि मेरो च्यानललाई जोड्नै पर्छ र जोडिनै पर्छ। हजुरहरू जोडिराख्नु होला भन्दै म आजको यो काखी काट्ने भागबाट छुट्टिन्छु। नमस्ते।